नमस्कार। इस यूट्यूब चैनल मार्फत विभिन्न किसिम का भिडियोहरु विभिन्न किसिम का जानकारीमूलक समाचारमूलक भिडियोहरु तपाई सामु प्रस्तुत गर्दै आइरहेको छु। आज विशेष गरी फरक भिडियोको साथमा तपाईहरु सामु उपस्थित भएको छु। पछिल्लो चरणमा काठमाडौँमा घना बस्ती सँगसँगै बस्तीको चापलाई ध्यानमा राखेर हेर्ने हो भने हामीले विभिन्न ठाउँबाट विभिन्न शहरबाट आएर काठमाडौँ शहरमा बस्नेको घुइँचो अत्याधिक बढिरहेको बेलामा घर जग्गा खरिद गर्नको लागि धेरै नै मुस्किल पर्दै आइरहेको छ। विभिन्न किसिमको चरण पार गर्दै हामीले घर जग्गा खरिद गर्नुपर्ने अवस्था देखिन्छ। आज म तपाईँलाई काठमाडौँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 8 बङ्गालको सुन्दर बस्तीमा 4 आना 5 पैसा 3 दाममा बनेको भूकम्प पछिको अत्याधिक आधुनिक सम्पन्न घर चाहिँ आफू बस्नको लागि तयार गरिएको यो घर अत्याधिक आवश्यक परेर तुरन्त घर बिक्री गर्नुपर्ने भएको हुँदा तपाईँ समक्ष जानकारी गराउन चाहन्छु। आज भोलि घर जग्गा खरिद गर्नको लागि धेरै मानिसहरूले धेरै दुःख पाउने गर्नुभएको छ। 4 आना 5 पैसा 3 दाममा बनेको यो घर 2.5 तला छ भने 6 वटा कोठा बनाइएको छ। यसमा अत्याधिक मेटलहरू युज गरेर आफू बस्नको लागि तयार गरिएको थियो। 4 वटा टोयलेट बाथरूमको सुविधा रहेको छ भने रुममा पार्केटिङ लगाएर चाहिँ रुम फिनिस गरिएको छ भने यसमा चिसो र तातो पानी सुविधा सम्पन्न बनाएर सोलर सिस्टमहरू पनि सेट गरिएको छ। यो घरको अगाडिपट्टि 3 वटा गाडी पार्किङ गर्न सकिन्छ भने 10 वटा जति बाइकहरू पार्किङ गर्न सकिन्छ। यो घर अत्याधिक आधुनिक तरिकाले बनाइएको छ भने कोही इच्छुक हुनुहुन्छ भने यो घर किन्नको लागि तुरुन्तै सम्पर्क गर्नुहोला। यो घर अर्जेन्टमा तुरुन्त बिक्री गर्नु परेको हुँदा यथाशीघ्र सम्पर्क राख्नको लागि अनुरोध गरिन्छ। घर किन्नको लागि तपाईँ धेरै भौतारी रहनु भएको छ भने बुढा नीलकण्ठ नगरपालिकाको बङ्गालको सुन्दर बस्तीमा रहेको यो अत्याधिक आधुनिक सम्पन्न घर हो भने यो घर खरिद गर्न चाहनुहुन्छ भने घरको मूल्य लगभग तपाईँलाई 3.8 करोड रुपियाँ राखिएको छ भने यसमा हेरफेर गर्न सकिनेछ। यसैले तपाईँ घर किन्नको लागि धेरै भौतारी रहनु भएको छ, काठमाडौँ सहर धेरै घुमिसक्नुभयो र घर किन्नको लागि तपाईँ एकदमै आतुर हुनुहुन्छ भने यो घर किनेर तुरुन्तै सर्न चाहनुहुन्छ भने तपाईँलाई कुनै पनि चिजको आवश्यक पर्ने छैन। घरको रुममा अत्याधिक रूपले पार्केटिङ सहितको रुमहरू बनाइएको छन्, त्यसलाई डेकोरेसन गरिएको छ। किचन रुम र बेडरुमहरू अत्याधिक आधुनिक डेकोरेसन गरेर चाहिँ यो आफ्नो बस्नको लागि फिनिसिङ गरिएको घर हो। घर अगाडिको पार्किङ स्थल धेरै ठुलो रहेको छ। घरको वरिपरि घाम देखिने र घाम लाग्ने झ्याल ढोकामा सबैतिर घरको रुमहरूमा पनि घाम लाग्ने देखिन्छ भने पूर्व मोडा परेको घर रहेको छ र यसको मेन गेटमा पनि अत्याधिक आधुनिक मेटल युज गरेर यसको ढोकाहरू पनि बनाइएको छ भने घरको भित्री भागमा 6 वटा रुम र 4 वटा टोयलेटको सुविधा रहेको यो घर आफ्नो फ्यामिली बस्नको लागि अत्याधिक राम्रो र सम्पन्न घर रहेको छ। जाडोमा तातो पानी र गर्मीमा चिसो पानीको सुविधा बनाउन सकिने सोलर सिस्टम समेत सेट गरिएको यस घर खरिद गर्न चाहनुहुन्छ भने आजै सम्पर्क राख्नुहोला। सम्पर्क नम्बर रहेको छ 9849509060। यो नम्बरमा सम्पर्क गरेर अन्त गएर नभौँ तारिकन सिधै सम्पर्क गरेर घर आजै खरिद गर्न सक्नुहुनेछ। रुम त ठुल्ठुलो है, यहाँ एउटा यो ठुलो ठुलो किचन चाहिँ हो, किचन यहाँ किचन यहाँ त यहाँबाट बरन्डा छ यो किचन यसको टाउको डिजाइन यो गेटबाट एकचोटि देखाइदिउँ यो बाहिरको। यहाँनिर पार्किङ 2 गाडी मजाले अट्ने रहेछ, 3 आउँछ क्या यहाँसम्म रहेछ यो गेट।